नमस्कार साथीहरु, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। नेपाल धितोपत्र बोर्ड 7बाट भने एउटा गुड न्यूज आएको छ, जुन बोनस शेयरमा लाग्ने कर लगानीकर्ताहरूले अब तिर्न नपर्ने हुने भएको छ। कसरी मिलाउँदै छ त नेपाल धितोपत्र बोर्डले लगानीकर्ताहरूको कर छुट, यसको बारेमा यो भिडियोमा चर्चा हुनेछ। तपाईहरुले मेरो यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुन सुनिदिनु हुन पनि हजुरहरूलाई आग्रह गर्दछु। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनु होला, ताकि नयाँ नयाँ अपडेट तपाई सामु हेर्न सुन्न सक्नुहुनेछ। नेपाल धितोपत्र बोर्ड 7बाट भने चालू आर्थिक नीति तथा कार्यक्रम भने आज भने सार्वजनिक गरिएको छ। सार्वजनिक जुन न्यूज आएको छ, बोनस शेयरमा लाग्ने कर जुन लगानीकर्ताको खल्तीबाट जाने गरेको थियो, त्यो भने अब समस्या भने सावधान हुने भएको छ। के कसरी सावधान गरिरहेको छ नेपाल धितोपत्र बोर्डले, यसको बारेमा म भिडियोमा चर्चा गर्नेछु। जुन आज 7बाट सार्वजनिक गरेको चालू आर्थिक वर्षको जुन कार्यक्रम रहेको थियो, यसमा भने अब यस्तो 7ले संगठित जुन संस्थाहरू रहेका छन्, जसले बोनस शेयर या कुनै पनि जुन स्टक मार्केटमा जुन संस्थाहरू रहेका छन्, तिनीहरूले जुन बोनस लाभांश दिने गरेका थिए, त्यो लाभांशमा कर नछुट्याउने जुन कर लगानीकर्ताहरूलाई तिर्नुपर्ने जुन बाध्यता बनाइएको थियो, त्यो बाध्यता भने अबदेखि हट्ने भएको छ। धेरै लगानीकर्ताहरूले त नजानेर या नबुझाएर कर नबुझाएर पनि उहाँहरूको जुन डिम्याट खातामा बोनस शेयर आउने गरेको थिएन। यसको जुनको असर या लगानीकर्ताहरूको जुन माग रहेको थियो, जुन बोनस शेयर दिएपछि त्यसको कर पनि कम्पनीले नै छुट्याउने माग गरिएको थियो, त्यो माग भने अहिले पूरा हुने भएको छ। जुन लगानीकर्तालाई जुन 7ले आज जुन जारी गरेको छ, जुन निर्देशन जारी गरेको छ, जुन चालू आर्थिक वर्षको जुन सार्वजनिक गरेको आर्थिक नीति कार्यक्रम रहेको छ, त्यसमा भने लगानीकर्ताहरूको लागि भने नेपाल धितोपत्र बोर्डले जुन कम्पनी रहेका छन्, तिनले भने अब जुन नगद लाभांश रहेको छ बोनस शेयरको लागि कर लाग्ने, त्यो भने त्यसमा मिलाएर दिनुपर्ने व्यवस्था भने अहिले गरेको छ। अब भने लगानीकर्ताको खल्तीबाट भने 1 रुपियाँ भने त्यो करको लागि भने जाने छैन। तपाईहरूको जुन बोनस शेयर कुनै पनि कम्पनीले बोनस शेयर दियो भने त्यसको कर तपाईहरूले बुझाउनु पर्ने हुने छैन। यो भने नेपाल धितोपत्र बोर्डबाट धेरै सकारात्मक न्यूज भने रहेको छ, गुड न्यूज नै मान्नुपर्ने हुनेछ। यसमा गुड न्यूज नै रहेको छ। तपाईहरूले यस्तै जानकारीहरू तपाईहरू मेरो च्यानलमा पाउनुहुनेछ, जुन यो मेरो केएस टेक्निकल मंत्रा तपाईहरूले सब्स्क्राइब गरी गरिदिनु भयो या गर्दै हुनुहुन्छ भने तपाईहरूलाई नयाँ नयाँ अपडेटहरू आउने हुनेछ। अरू भिडियो पनि म लिएर आउनेछु, तपाईले वाच गर्दै गर्नुहोला र भिडियोलाई माया गरिदिनु होला। तर कमेन्ट, लाइक गर्दै शेयर पनि गर्न सक्नुहुन्छ। हस् त, तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।